Okay, second match start. Hoy toke tesoro. Gonstingosh, BG, Nepali Hami, Ghost, Jonathan, RN, Raw, DG. Or Roy Gatson? Paul Gitri ko map start boy soke ko sa. यो चाहिँ ब्राजिललाई नै सेन्टर बनाएको छ वेस्ट टु इस्ट प्लेन जाँदैछ एकदम टिमहरू कहाँ कहाँ झर्छन् गन्स्टिङ्गर्सको कुरा गर्ने भने गन्स्टिङ्गर्स चाहिँ आई थिङ्क सेन्ट्रलतिर झरिसकेको छ बिजी अझै पनि उत्रिनै छ ओके बिजी पनि उत्रिसकेको छ हाम्रो कहाँ भने सायद क्रस रोडतिर जाँदैछ होला सायद बिजीको टिम नेपाली हामी फोर्सतिर झर्दैछ आई थिङ्क देन गोर्स चाहिँ हाम्रो एमटिभीलाई र क्वारी भन्ने ठाउँतिर झर्दैछ एमटिभीलाईतिर जाँदैछ हजुर हाम्रो जय नेपालको टिम चाहिँ क्वारी भन्ने ठाउँमा झरिसकेको छ देन एलएनको स्क्वाड ओ 28 मात्र आई थिङ्क धेरै प्लेयर आएन यो गेममा एलएनको स्क्वाड स्टिल क्रसतिर डिजीको स्क्वाड प्रा जिल्लामा ओ यति मात्र देन 1 2 3 4 5 6 7 टिम 7 मात्र स्क्वाड रहेको छ अहिले सेकेन्ड गेममा 8 9 10 3 टिम कहाँ गएछ खै के गन्स्टिङ्गर्स अहिले सायद फाइट कुनै पनि टिमको नपर्न सक्छ यो साउथ साइडको आइल्यान्डमा चाहिँ गन्स्टिङ्गर्स रहेको छ एकदम लुट पनि एकदम धेरै नै हुने आई थिङ्क यो गेममा सायद पुरा आइल्यान्ड चाहिँ गन्स्टिङ्गर्स मात्र छ पुरा आइल्यान्ड भयो ओके एन्ड नेपाली हामीको फाइट परिसकेको छ फोर्सतिर जाँदैछन् सिल्क लजबाट आई थिङ्क सिल्क लजमा कुन टिम थियो सिल्क लजमा गोस्टिङ गोस्ट पनि होइन गोस्ट गोस्ट त एमटिभीलाई गोस्ट भर्सेस जय नेपाल हुने चान्स छ गोस्ट भर्सेस जय नेपाल हुने चान्स छ गोस्टहरू गोस्टको टिम चाहिँ क्वारिटीतिर झरिसकेको छ देन ओ एनएच कुनै पनि टिमको किल छैन ओ एलएन लर्ड नेपाल रहेको थियो सिल्क लजमा ब्याकआउट आनिसकेको छ हाम्रो नेपाली हामीले सायद अब फाइट भने कतै पनि पर्ला जस्तो छैन जय नेपालतिरै पर्ला कि जय नेपाल पनि टाढा गइसकेको छ मार्बल नेटवर्कतिर गइसकेको छ नम्बर वान जे एन बिस्ट एक्लै रहेको छन् धेरै टाढा बस्दा अलिकति केही घाटा बिहोर्नु पर्ने हुनसक्छ ओके देन हाम्रो देखि रहेन सर एलएन भर्सेस नेपाली हामी अझै हुन्छ क्या हो रहेछ अरे ओके एन्ड एनएमको स्क्वाड एकदमै मुसिबतमा रहेको छ ओके एन्ड एन्ड चाहिँ फोर्सतिर पुगिसकेको छन् ओके एन्ड अहिले चाहिँ सेफ छन् नेपालको हातमा 3 भइसकेको छ है धेरै स्ट्रङ देखिरहेको छ लर्ड नेपाल डिजी ब्राजिललाई एक्लै जस्तो बसेको छ टिम पनि धेरै भएन अहिले त ओके ब्राजिललाई नै सेन्टर बनाएको छ जोनले अनि 1 2 3 4 गन्स्टिङ्गर्स गन्स्टिङ्गर्स हुना त गन्स्टिङ्गर्स त्यो गाडीको युज अब गनहरू हेर्न पऱ्यो गन्स्टिङ्गर्स गन छेत्री 04सँग एकै बस MP40
बिजीको टिमलाई नि क्रस ओभरबाट लुटेर फर्किसकेका छन्। बिजीको टिम एम्पिपोटी र स्कार हातमा लिएको हेर्दा उनीहरूको समय फुइगो एन्टी फुइगोसँग कार्मेन्टेटर थम्सन र सौगातसँग फेमस एमपी फोर्टी अनि वाइटसँग एमटेन र एमसिक्सटीसँग नवीन एक्लै सर्भाइभिङ गरिरहेको छन्। फोर्सतिर बसेका छन्। उसलाई जोनमा जानुपर्ने हुन्छ फर वान मेन स्ट्यान्डिङ फ्रम नेपाली आर्मी। थोरै गाह्रो पर्न सक्छ नेपाली आर्मीको लागि। सायद यो ग्रुप डी चाहिँ एकदमै लक्की हो जस्तो लाग्यो मलाई। अरूमा बाह्र बाह्रवटा टिम हुन्थ्यो, अहिले चाहिँ आठ सात छ। त्यो क्वालिफाई गर्न गाह्रो छैन कुनै पनि टिमलाई। ओके, यहाँ फाइट पर्न सक्छ हाम्रो। ओ फाइट, ओके, विवेकले स्पोर्ट गरिसकेको छ प्लेयरलाई। जोकर एम जोकरसँग छैन, विवेक र एम जोकरले प्लेयरलाई स्पोर्ट गरिसकेको छ। आई थिङ्क बिजी, यस बिजी पर्सेस जय नेपाल हुन लागेको छ। बिजी पर्सेस जय नेपाल हुन लागेको छ। त्यो बिस्टको एमएड टुबीको सर्ट हेरौँ। ओके, उता अपोनेन्टतिर पनि स्न्याप स्ट्याकिङ गरिरहेको छ, कार्नेटेड चलाएको छन्। देन जोकर बोसलाई ओ जोकर बोसले बेस्ट अपडेट गरिरहेको छन्। बेस्ट सायद ब्याकआउट लिन खोजिरहेका छन् नेपालले। एम जोकर ओके ब्याकआउट लिएको छ। बिजी वर्सेस जय नेपाल हुन लागेको थियो तर भएन भन्नु पर्ला। लुटको कुरा गर्नुपर्दा चाहिँ कसको थियो भने राम्रो भन्दा बिस्ट हो। बिस्ट बिस्टलाई धेरै मुसिबत हुनसक्छ पानीको बाटोबाट आउँदाखेरि। ओके, यहाँ फायरिङ भइरहेको छ, सायद फाइट हुन्छ होला। ओके, जोकर बोसले ड्यामेज खाएको छन् र पानी बाटो उता जान सकेन। थोरै उता बाटो घुम्ने भने मिल्छ, त्यति गाह्रो पनि हुँदैन र तर फाइट लिने निर्णय गरे जस्तो लाग्यो मलाई जोकर बोसले। ओके, देन प्लेयरहरू स्पोर्टेड छन्, एउटै घरभित्र छ। सायद एउटा दुइटा एउटा ग्रेनाइट कुक गऱ्यो भने पनि काम तमाम हुनसक्छ। ओके, फाइट सर्ट रेन्जमा गइसकेको छन्। ओ धेरै अल ओके जेएन बिस्टको सिक्योर। देन दोस्रो पनि नक आउट भइसकेको छ बिजीको टिमलाई, धेरै खतरा। ओके, देन एउटा प्लेयर भाग्न लागिरहेका छन् बिस्टले। हेरौँ के गर्छ। ओके, बस्न मुस्किलै छ, के विवेकको हातमा छ। एमएटिभीको सर्ट कस्तो हुन्छ हेरौँ। ओके, मिस भयो त्यही पनि। दुई एक तिन किल भइसकेको छ। देन एकजना एकमात्र प्लेयर अब चाहिँ ब्याकआउट लिगिसकेको छन् होला भन्नु पर्दा लिगेको छैनन् सायद कुनै एउटामा। ओके, रस गरिरहेको छन् डिएन व्हाइट एटले। यो चाहिँ अलिकति नराम्रो पक्ष भन्नु पर्न सक्छ। सायद स्पोर्ट भइसकेका छन्। देन ओके, विवेकले एमएड टुबीको सर्ट दिइसकेका छन्। ओके, देन विवेकले एमएड टुबीले मारिदिइसके। एन्ड जय नेपाल इज नाउ अ किल लिडर। चार किल आफ्नो हातमा आइसकेको छ। जेएन बिस्ट, विवेक, एम जोकर, देन जोकर बोस, जय नेपाल, गन्सटिङ्गर। ओके, देन गन्सटिङ्गर भर्सेस जय नेपाल हुने चान्स चाहिँ छ अहिले। एन्ड एट्स अहिले सेफ सेफ सेफ। ओ कस्तो खालको क्याम्पिङ हो यो अहिले सुतेको। ओके, देन ठिकै छ। 17-16 घोष। ओके, यहाँ धेरै फाइट हुने चान्स छ। घोष तिनवटा टिम चाहिँ एउटा यही एउटै आइल्यान्डमा रहेको छ। तिनवटा टिम नै एउटा आइल्यान्डमा जम्मा भइसकेको छ। देन जय नेपाल, ओ जय नेपाल अलि उतापट्टि गइसकेको छ अलिक फर। सायद जय नेपालको फाइट नहुनसक्छ तर गन्सटिङ्गर भर्सेस हाम्रो गोस्ट भयो हुने चान्स छ। सायद गन्सटिङ्गर्सले गोस्टको लागि गेट किप गर्न सक्छ। गोस्ट ओके, एक स्टेप पछाडि सायद एक मिनट पनि सायद जय नेपाल यहीँ ठाउँ बसेको फाइट फर्थ्यो नि। त्यस्तै कन्सटिङ्गर पनि यहाँ बसेको फाइट अहिले नै हुन्थ्यो तर ओके। देन सायद कुन टिम थियो भने गोस्ट होइन एल एन्ड चाहिँ
एकदम सेन्टर ब्राजिलियाको सेन्टरमा रहेको थियो. अर्कै दिन अब नेपाल भर्सेस गन्सटिङ्गर्स हुने चान्स छ, हुन्छ नै भनिँदैन तर हुने चान्स छ. र फाइट ओके देन फाइट भइसकेको छ. सिक्सटीले हल्का ड्यामेज दिँदैछन् लर्ड नेपालको प्लेयरलाई. ओके देन ओ सोहेलको हो एकजना पनि धेरै टाढा रहेको छन्, 3-4 जस्तै हुने छ सायद. होइन होइन, अर्को टिमसँग फाइट, डिजीसँग फाइट परेको जस्तो छ. ओके देन डिजी भर्सेस गन्सटिङ्गर परिसकेको छ. देन डिजी विवेक लामाले सर्ट खाएको छन्, कार घान्टेको सर्ट दिँदै पनि छन् भनौँ गन्सटिङ्गर्स दिँदै छन्. तर पनि होल्ड गरेर फर्स्ट गेम भया भइसकेको छ गन्सटिङ्गर्सबाट. अहिले चाहिँ जोनको कुरा गर्नुपर्दा चाहिँ प्लेयरहरूको लोकेसन कुरा गर्नुपर्दा चाहिँ नेपाली हामी चाहिँ जोनमा आइसकेको छन् र जोनको एजमा रहेर खेल्छन् नेपाली हामीको लागि. अहिलेको लागि कुनै खतरा रहेको छैन. होस्ट चाहिँ फाइट लिँदैछ गन्सटिङ्गर्ससँग. ओके गन्सटिङ्गर्सले दुईवटा टिम, गन्सटिङ्गर एकैचोटि दुईवटा टिमसँग लडिरहेको छ, फाइट लिइरहेको छ. ओके गन्सटिङ्गर्सको क्षेत्रले 176 को सर्ट. ओके गन्सटिङ्गर्सलाई थोरै मुसिबत हुन सक्छ. गोस्ट एकतर्फबाट गोस्ट. ओके जय नेपाल कहाँ छ अहिले? ओके जय नेपाल ओहो कुन टिम भने डिजी आई थिङ्क डिजीको एउटा आइसकेको छ. ओके जय नेपाल पनि माथिपट्टिको हाइटको एडभान्टेज लिने भर्खरमा छ तर यहाँ नजिकै कुनै स्क्वाड रहेको छैन. थोरै ओ एकजना प्लेयर छ त्यो कुन प्लेयर भने गन्सटिङ्गर्स होइन गोस्ट नै हो सायद, गोस्ट पनि होइन एलएन यस एलएनलाई थोरै गाह्रो पर्न सक्छ. एलएनको एक प्लेयरको भने छविर, छविर एक्लै यहाँ रहेको छन्. जय नेपालले स्पोर्ट गरिसकेको छ ड्रोनमा, तर स्पोर्ट अघि भएको थियो तर अहिले भएको रहेछ. एलएनले किल गरिसकेको छ. ओके 4 किल भइसकेको छ. देन आई थिङ्क गन्सटिङ्गर्स गन्सटिङ्गर्सको तिनजना बाँकी डिजी. त्यो डिजी इजिन ओके डिजी एजिनमा जानुपर्ने हुन्छ. राम्रो रोटेसन कस्तो हुन्छ डिजीले. ओके डिजीको अगाडिको टिमले एनएच एनएच नभए कुनै पनि खतरा छैन उसको, त्यही कारण कुनै पनि इनिमी रहेको छैन. गोस्ट भर्सेस डिजी भइरहेको छ अहिले चाहिँ. तपाईँले स्न्यापरको साथमा के कस्तो रहेछ हेरौँ. ओके नजिक आउट. गोस्टलाई एकदमै खतरा रहेको छ. दुईजना मात्र प्लेयर ओ स्न्याइपिङ, दुईजना प्लेयरले स्न्याइप हो कार 98 रहेछ. देन गन्सटिङ्गर्स भने डिजी भर्सेस गोस्ट. डिजीको चारैजना स्किललाई लाइफ छ भनेपछि गोस्टको लागि एकदमै खतरा भनौँ. गोस्टको एक मात्र प्लेयर अब बचेको छन् त्यसले जोनमा पनि जानुपर्ने हुन्छ. माथिबाट गन्सटिङ्गर छ माथिपट्टि. ओ गन्सटिङ्गर जोनमा आइसकेको छ. देन एन्ड एच गोस्टको एकजना मात्र प्लेयर जोनमा जाँदैछन्, इलिमिनेट हुन्छन् होला. ओके देन जय नेपालले पनि जोन क्याप्चर गरिसकेको छ. एलएन लर्ड नेपाल. ओके लर्ड नेपाल गन्सटिङ्गर्स छ होला अब. ओके जय नेपालको लागि एकदमै राम्रो अपर्च्युनिटी क्रिएट हुनसक्छ. ओके जुन ओके एकमात्र प्लेयर एन्ड एज नेपाली हामी एज इन स्पोर्टेड फ्रम जोकर एन्ड जोकर. यस्तै गरी नेपाली हामीको स्क्वाड पनि वाइप आउट भइसकेको छ. देन जय नेपालको लागि जोन जान त्यति गाह्रो नहुनसक्छ. देन एलएनको स्क्वाड जोनमा जानको लागि हाम्रो गन्सटिङ्गर्सले गेट किप गर्ने नै छ. गन्सटिङ्गर्सले गेट किप गर्छ. ओके ओ लन्चर. ओके दामी लन्चर, राम्रो लन्चर कस्तो रह. ओके देन डिजी हेज बिन इलिमिनेटेड, डिजी पनि इलिमिनेट भइसकेको छ. लर्ड नेपालको तिनैजना प्लेयर जय नेपाल
त्यो पनि सरी लर्ड नेपालको चारैजना जय नेपालले जोन पनि क्याप्चर गरिसकेको छ. नेक्स्ट जोनसम्मको लागि कुनै पनि खतरा रहेको छैन. जय नेपाललाई देन जय नेपालले फाइट लिँदै आई थिङ्क गन स्टिङ्गरसँग फाइट लिँदै छ जय नेपालले. ओके देन जन्स थ्री भर्सेस फोरको फाइट हुनेछ हुँदैछ. देन घोष पनि जोनमा जाँदैछन्. ओके देन घोषको लागि थोरै खतरा हुनसक्छ तर हवेलीमै बस्यो भने चाहिँ हवेलीमा जुन छैन तर ओके देन ओके जोकर बोसलाई चाहिँ जोकर बोस रिभाइभ हुन्छन्. ओके रिभाइभ ओके जोकर बोस रिभाइभ हुन्छन्. ओके जोकर बोस लास्ट मोमेन्टमा रिभाइभ भयो. देन कुन थियौँ रे ओ जय नेपालको फेरि एकदम लर्ड नेपाल भर्सेस जय नेपाल परिरहेको थियो. जय नेपाल गन गन स्टिङ्गर्सले हेडसट हानेको छन्. ओके गन स्टिङ्गर्स यो थोरै मुसिबत खडा गरिदियो जय नेपालको लागि. पाँच किलो ओके देन विवेकले विवेक ओके गन स्टिङ्गरको एकजना नक आई थिङ्क नक भयो. ओके नक थ्री बी थ्रीको ब्याटल रहेको छ जय नेपाल भर्सेस गन स्टिङ्गर्स. हेरौँ कुन कुनले छ दुवैजनालाई जोन नक्छ दुवैजनालाई जानुपर्ने हुन्छ तर लर्ड नेपालले एकदमै धेरै फाइदा उठाउन सक्छ. ओके लर्ड नेपालसँग एकदमै राम्रो जोन पनि रहेको छ पोजिसन रहेको छ. देन एकदमै फाइदा लिइरहेको छ दुईवटा. ओके देन वान अफ गरेको छन् एनले. देन ओके जय नेपालको एन्ड जोकर मात्र एक्लै वान म्यान स्ट्यान्डिङ फ्रम जय नेपाल. देन ओके देन हि हेज बिन स्पोर्टेड एन्ड एल एन्ड लर्ड नेपालले त्यसरी गरिसकेको छ. देन वान बी फोरको सिचुएसन रहेको छ जय नेपाल भर्सेस गन स्टिङ्गर्स. गन स्टिङ्गर्स सेकेन्ड पोजिसनमा एन्ड आफै इलिमिनेट भएर लर्ड नेपालले बोया हानेको छ सेकेन्ड गेम. लर्ड नेपालको मिनिमम आठ किल भयो होला सायद चार पाँच सात आठ. ओके देन आठ किल लर्ड नेपालको एक्ज्याक्ट करेक्ट गेस गरेको रहेछु. छ किल गन स्टिङ्गर्स तिन नम्बरमा पाँच किलको साथमा जय नेपाल थर्ड पोजिसनमा. फोर्थ पोजिसनमा गोस्ट एक किल. डिजी फिफ्थ पोजिसन तिन किल र नेपाली हामी र बिजीको खाता खुल्न सकेन.